आजको प्रवचनमा एकजना मित्रले रिलेसनसिप सम्बन्धी प्रश्न सोध्नुभएको थियो, अनि प्रश्न के थियो भने रिलेसनसिप सम्बन्धी नै कस्तो मान्छेलाई लाइफ पार्टनर बनाउनु पर्छ, यही होइन प्रश्न? अब यसको सेरोफेरोमा म कुरा अगाडि बढाउँछु। सबभन्दा पहिला हामीले सबैले बुझ्नुपर्ने कुरा, हामी 21औँ शताब्दीमा छौँ, हाम्रो टेक्नोलोजी आइटीभन्दा पनि पछाडि गइसक्यो, अझै नयाँ टेक्नोलोजी सुरु भइसक्यो। त्यसकारण हामीले सोच्ने तरिका पनि युग सुहाउँदै हुनुपर्छ, नत्र भने हामी जहिले पनि कमजोर हुन्छौँ। जस्तै शिकारी समाजमा त्यसलाई हन्टर ग्याडर सोसाइटी भनिन्छ, त्यो शिकारी समाजमा त्यो बेला मान्छेको पुरुषार्थ के थियो भने जङ्गल जानु, शिकार गर्नु, जङ्गलमै हुन्थ्यो उनीहरू, गुफामा बस्थे, शिकार गर्नु, र जसले धेरै शिकार गर्छन् नि उसले दुई चारजनालाई खुवाउनु पनि सक्थे, र त्यो मान्छेलाई लिडर बनाउँथे, त्यसलाई मुखिया। लिडरसिप भनेको डेभलप हुने तरिका नै आफू मात्रै खाने, कहिले लिडर हुँदैन, यो लिडर बन्ने चाहनेहरूले। लिडर भनेको पोलिटिकल मात्र होइन, घरमा, परिवारमा, साथीभाइको माझमा लिडर हिरो त्यो हुन्छ जहिले पनि जो अरूलाई पनि केही गर्छ, र आफू मात्रै खोज्ने, आफू मात्रै खाउँ भन्ने मान्छे जहिले पनि कमजोर हुन्छ। यसलाई चाहिँ क्लियरली बुझौँ। त्यो बेला पनि लिडर को बन्थ्यो त भन्नाले, जसले शिकार धेरै गर्थे, शिकार त सर्छ दुई तिन दिनमा, गर्मी महिनामा भए बिहानको बेलुकै पनि सर्थ्यो, है? अनि शिकार जति पनि गर्थे त्यसमध्ये सबभन्दा बढी शिकार गरेर अरूलाई खुवाउन सक्ने मान्छे नै मुखियाको रूपमा चिनिन्थ्यो। गजब छ कुरा, गजब के त भन्नाले, हामी जम्मै ठुलो मान्छे बन्न चाहन्छौँ तर अरूलाई केही सुक्कु दिन चाहन्न, ठुलो बन्ने इच्छा छ, उसलाई कुल्चिएर बन्ने इच्छा छ क्या, उसलाई कुल्चिएर पनि बन्न सकिन्छ, अरूलाई कुल्चिएर पनि ठुलो बन्न सकिन्छ, त्यसलाई फोर्स लगाउनु भनिन्छ। के अरे फोर्स? हेर्नुहोस् है, डाक्टर डेभिड आर हकिन्सले फोर्स र पावरको बारेमा एउटा सुन्दर किताब लेख्नु भएको छ, पावर भर्सेस फोर्स। पावर भनेको भित्रबाट जन्मिने, फोर्स भनेको जबरजस्ती लड्ने। पावर र फोर्सको बडा सुन्दर व्याख्या छ त किताबमा। यदि मैले अरूलाई जबरजस्ती कुल्चेर उसको काँधमा चढेँ भने ऊ कमजोर रहन्जेल त मलाई थाम्छ, ऊ बलियो भयो भने मलाई झारिदिन्छ, होइन त? किनकि मैले फोर्स युज गरेँ, त्यहाँ बल जफ्टी। पावर भनेको के त भन्नाले, उसलाई मैले प्यार गरेँ, प्रेम गरेँ, उसको लागि म बाँचेँ भने उसले मलाई आफै बोक्छ, यहाँ काँधमा बोक्छ, बोक्दैन? जनताले नेतालाई बोकेर त नेता बनाएको नि, होइन र? हामी नेता पनि त हाम्रै माझबाट गएको होइन, तर जनताले बोकेको होइन त्यो, द्याट्स इट। त्यसैले पावर भनेको र फोर्स भनेको उल्टो कुरो हो, जबकि स्वभाव एउटै हो। तपाईँ फोर्सपूर्वक, बलपूर्वक पनि कसैको मालिक बन्न सक्नुहुन्छ, त्यो क्षणिक हुन्छ, तर पावरले कसैले तपाईँलाई बनाइदियो भने त्यो दीर्घकालिक हुन्छ। त्यसकारण फोर्समा मान्छे लाग्छन् दुनियाँमा, तर लिडरसिप भनेको फोर्सबाट होइन, पावरबाट बन्छ। ओके, उदाहरण अर्को पनि सुन्नुहोस्। जस्तै ग्राभिटेसन जुन छ नि, जे कुरा पनि खस्छ तल, त्यसले तान्छ नि, त्यो भनेको उसको पावर हो, पृथ्वीको पावर हो, ग्राभिटेसनल चाहिँ फोर्स भन्न त शब्द त्यहाँ फोर्स प्रयोग हुन्छ, तर यो साइकोलोजीमा, यो फोर्स फिजिक्समा यसलाई फोर्सै भनिन्छ, तर यहाँ पावरको उदाहरण हो, ऊ आफैले तानिरहेको हुन्छ।
जस्तै ग्रहहरू पनि ठुल्ठुलो ग्रहले सानसानोलाई तानिरहेको हुन्छ, त्यो भनेको पावर हो, अटोमेटिकली गइरहेको हुन्छ त्यतातिर, राइट? तर जबरजस्ती मैले अरूलाई तान्न खोज्यौँ भने मेरो जबरजस्तीको कारणले गर्दा त्यो मान्छे क्षणभरको लागि मेरो कब्जामा रहन्छ, तर त्यसपछि विद्रोह गरेर बाहिर जान्छ, त्यो चाहिँ फोर्स लाग्छ। सिकारी समाजको कुरा गर्दैछौँ हामीहरू। सिकारी समाजमा अरूलाई खुवाउने मान्छे मुखिया बने, पछि गएर चाहिँ कृषि समाज सुरु भयो। कृषि समाज सुरु हुँदाखेरि के भयो, धेरै सिकार गर्ने मान्छे मुखिया भएन, धेरै खेती गर्ने मान्छे मुखिया भयो, किनकि धेरै गर्न सकेपछि उसले आफ्नो भागबाट अरूलाई पनि खुवाउन सक्ने भए, दिन सक्ने भए, होइन त? फेरि लिडर बन्ने तरिका त्यही हो, समाज फेरियो, लिडर बन्ने तरिका उही हो, अरूको लागि केही गर्नु। त्यसपछि इन्डस्ट्रियल समाज सुरु भयो, त्यहाँ पनि त्यही, अब धेरै खेत भएको चाहिँ समाजमा प्रतिष्ठित हुँदैन, को हुन्छ? धेरै इन्डस्ट्री भएका जसले उद्योग धेरै गरे, उद्यमीहरू हाइलाइटमा लाइमलाइटमा जहिले पनि आइरहने भए, र आइटी टेक्नोलोजीमा आयो त्यसपछि, हामी त अझ आइटीबाट बाहिर आइसकेको भन्छन् वैज्ञानिकहरू, अर्कै युगमा गइसक्यौँ। आइटी टेक्नोलोजीमा जोसँग सबभन्दा बढी इन्फर्मेसन छ त्यो मान्छे लिडर बन्यो, होइन त? जस्तो बिल गेट्स, एभ्रिबडी नोज, मार्क जुकरबर्ग, स्टिभ जब्स, अनि पछिल्लो समयमा एलन मस्क। इन्फर्मेसन जति बढी भयो त्यति तपाईँ अगाडि बढ्ने भयो, भनेको मतलब युगै अनुसार चाहिँ सबै कुरा फेरिँदो रहेछ। अहिले धेरै चाहिँ शिकार गर्ने मान्छे चाहिँ मुखिया बन्छ कि जेल जान्छ, त्यो गाउँ गाउँमा धेरै जमिन भएका मान्छेहरू काम नपाएर काठमाडौँमा आएर बसेछ हो, त्यो गाउँका चाहिँ जमिन बाजा राखेर, किन यसले धेरै फाइदा दिँदैन, बरु सहरमा आएर काम गरौँ भनेर बसेका छन्। त्यो बेला भए जमिनदार हुन्थ्यो, बेलदार हुन्थे, अहिले चाहिँ त्यो धेरै जमिन त हामीले फालेर आएका छौँ, किनकि युग बदलिसकेको कारणले गर्दा युगअनुसार काम गर्नुपर्छ। अब मैले रिलेसनसिपसँग जोड्नु खोजेको यो कुरा, अहिले रिलेसनसिपको कुरा गर्दा यो विवाह गर्ने जुन प्रथा हो नि, धेरैलाई भ्रम के होला, मान्छे चाहिँ सुरुदेखि नै मान्छे यो धरतीमा होमो सेपियन्स भएको कति भयो, एनिबडी नोज? अब मेरो जानकारी अनुसार जम्मा जम्मी चाहिँ 2 लाख वर्ष भयो, 2 लाख वर्षदेखि मान्छे चाहिँ होमो सेपियन्स यानि मानवको आकारमा आउनु थाल्यो। मानवको सम्भावना त 30-40 लाख वर्ष अगाडि नै सुरु भयो अस्ट्रालोपिथिकस बाँदरबाट, तर मान्छे नै बनेको भनेको 2 लाख वर्ष। 2 लाख वर्ष अगाडिदेखि हामी मान्छेको रूपमा छौँ, हाम्रो विकास, अनि 2 लाख वर्षको यो दरमियानमा विवाह संस्था भनेको म्यारिटल इन्स्टिट्युसन सुरु भएको भनेको लेटेस्ट हो, झन्डै झन्डै 10-12 हजार वर्ष पुरानो, जबदेखि कृषि समाज सुरु भयो त्यसपछि मात्रै यो यशस्वनी यो लोग्नी भन्ने यो जन्तुहरू विकास भयो, त्यहाँभन्दा अगाडि छँदै थिएन। अहिले पनि पशु पन्छी सबैमा के हुन्छ, विवाह हुन्छ, भ्याम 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 गरेर बिहे गर्छ, राइट? म एक्चुली अमेरिका बस्दाखेरि त्यहाँका मान्छेहरूले हाम्रो कुरा सुनेर हाँसेका थिए, तिमीहरू कस्तो मान्छेहरू, एउटै मान्छेसँग जिन्दगी बिताउँछौ बा, के पाप गर्यो तिमीहरू भनेर सोच्छ, त्यो पापै गरेपछि मात्रै नेपाल इन्डियामा जन्मने हो मान्छे, किनकि एउटा मान्छे एउटा मान्छेसँग के अरू मान्छे हुँदैन, किनकि जिन्दगी भनेको त हेर्नुहोस् आँखाको काम भनेको के, धेरै रङ्गलाई हेर्नु कि एउटैलाई मात्रै हेर्छ, कानको काम के, एउटै आवाज सुन्छ कि धेरै सुन्छ, जिब्रोले एउटै स्वाद लिन्छ कि धेरै हो, अब तिमीहरूको पनि एउटै लोग्ने एउटै स्वास्ने के हो, अनि हामीलाई 10-12 हजार वर्षदेखि यो विवाह संस्था आइसकेपछि हामी यस्तरी भावुक भयौँ कि मानौ चाहिँ यो भगवान्ले नै जोडा बनाएर ल्याएको भन्ने, विवाह बन्धन भनेको भगवान्ले नै जोडा बनाएको ल्याएको भन्ने भ्रममा यो भ्रमको खेती गरेर बसेका छौँ। नन सेन्स, नन सेन्स, कम्प्लिटली नन सेन्स।
यो भ्रम अझै बाँकी छ धनधनी जीवनको पुरुषार्थ विवाह हो ल मलाई भन्नुहोस् बिहे गरेपछि जिन्दगी चाहिँ सुखद हुँदै जान्छ कि दुःख बढ्दै जान्छ बिहे गरेपछि जिन्दगी सुख बढ्छ भन्ने आशा भएका अझै होला नि त्यो बिहे नभएकाहरू अनुभव छैन यिनीहरूलाई उनीहरूको डाइलग के हुन्छ होइन अरूको बिग्रिए पनि हामी सम्हालौँला भन्छ अरे बाबा तेरा बाबा र आमा पनि त्यस्तै फसे विज्ञहरूले त यस्तै जवाब दिन्छन् याद राख्नुहोस् त्यो कुरा यो बिहे नभएकाहरूको एउटा गजबको भ्रम के छ त भन्नाले पर्फेक्ट स्वास्नी पर्फेक्ट लोग नै खोज्दैछ जबकि दुनियाँमा पर्फेक्सन भन्ने हुँदैन भनेर बार बार भने पनि होइन अरू नभए पनि स्वास्नी त होला लोग्ने त होला त्यस्तो पाइँदैन पायो भने उसलाई म्युजियममा राख्नुपर्ने हुन्छ किनकि धेरै पिस पाइँदैन मैले धेरैपल्ट भन्ने गरेको छु यो प्रेमको अमर कहानी अमर प्रेम भनेर कहानी आउँछ नि त कसको आउँछ त भन्नाले हिर राजा रोमियो जुलियट लैला मजनू श्री फराद नेपालमा मुना मदन यही होइन नाम अमर प्रेम सबै मरे अमर प्रेम भनेको त यो रहेछ भाइ बाँच्यो भने कहाँ अमर हुन्छ ओसो रजनीशले प्रवचनमा बेला बेला के भन्नुहुन्थ्यो भने हिन्दी फिल्म हेर्नु केटा हुन्छ केटी हुन्छ बिचमा भिलेन हुन्छ त्यो भिलेन भएपछि उनीहरूलाई भेट्ने चाहिँ जाँगर बडो चल्दो रहेछ उनीहरूको प्रेम अमर जस्तो लाग्दो रहेछ किन त भन्नाले त्यहाँ भिलेनले छेकेकोले उनीहरूलाई भ्रम पैदा हुन्छ अनि एन केन प्रकार एन पुरुषार्थ गरेर भिलेनलाई सिद्ध्याउँछ अरे बिहे गर्छ त्यसपछि फिल्म सकिन्छ किनभने त्यसपछि फिल्म लडै बनेन त्यसपछिको देखायो भने चाहिँ फेरि फिल्म कसैले हेर्दैन अनि बल्ल थाहा हुन्छ जिन्दगी त्यहाँ फिल्म त रोमान्समा पो फिल्म भयो संसारमा आइसकेपछि हेर्नुहोस् त कति प्यार गरेर लभ गरेकाहरू एक आपसमा बाजा बाज गरेर डिभोर्समा गइरहेको हुन्छ हो होइन त्यसैले 21औं शताब्दीमा छौँ हामीहरू 21st सेन्चुरीमा अहिले पनि हामीले पर्फेक्ट पार्टनर चाहिँ खोजिरहेका छौँ भने हामीले ठिक गरिरहेका छौँ किनकि अब ठिक पर्फेक्ट पार्टनर सुरु भइसक्यो त्यो मान्छे होइन रोबोट हो एन्ड इट इज नट अ जोक म जोक भनिरहेको होइन म ट्रुथ वकल्दैछु सत्य बोल्नु बडो गाह्रो हुन्छ त्यस कारण मलाई गर्मी भइरहेछ केही वर्ष अगाडि यो रोबोट सेक्स रोबोट सेक्स बोट्स विभिन्न नामबाट बुझिन्छ जापानमा युको भन्ने रोबोट बनाइयो यो धेरै वर्ष अगाडिको धेरै भनेको 10-15 वर्ष अगाडिको अनि कान्तिपुरले छापेको न्युजको आधारमा भन्दैछु रोबोट बनाइयो कस्तो रोबोट त भन्नाले बोल्ने पनि अघि माया पनि गर्ने माया त पत्नीले भन्दा धेरै गर्ने है अनि काम पनि पत्नीले जस्तै गरिदिने सबै कुरा ऊ त मेसिन हो नि अनि वासिङ मेसिनभित्र राखिदियो भने लुगा धोइहाल्छ है सबै कुरा गर्न सक्ने अनि मान्छे जस्तै रोबोट बनाइदियो अनि एकजना मान्छे युकोसँग बसेको मान्छेसँग इन्टरभ्यू लिएको थियो ध्यानपूर्वक सुन्नुहोस् इन्टरभ्यूमा के सोधिएको थियो भन्नाले होइन हौ तपाईँ त विवाहित मान्छे पहिला डिभोर्स गर्नुभयो अब यो मसिनसँग बस्नुभयो युको त मसिन हो रोबो हो यो मान्छेसँग बस्दा बढी आनन्द आउँछ कि जु साँच्चैको मान्छे रोबोट त निर्जीव हो त्योसँग बस्दा भन्नुहोस् त हामी सबैलाई के लाग्छ मान्छेसँग बढी होइन तर यो त हाम्रो अनुभव नभएकोले भनेको उसले त्यो केटाले के भन्छ होइन युको ठिक छ युको ठिक छ यानि रोबोट ठिक छ किन किनभने अब श्रीमतीले गर्ने सबै काम यसले गरिहाल्छ माया प्रेम सहवास सबै चल्छ र श्रीमतीले एउटा सानो तिनो कुरामा पनि खालि चाहिँ क्वेसन गर्छ कहाँ जाने कोसँग जाने किन जाने युकोले मैले जे गरे पनि एउटा प्रश्न गर्दैन काम जम्मै गर्छ
यो भएन असली हिरोइन मेरो, जसले एउटा प्रश्न गरिदिनु मलाई। अब तपाईँ बिहे गरेर हेर्नुहोस् त, प्रश्न दिनदिनै प्रश्नको बाढी आइरहेको हुन्छ। त्यो प्रश्न आफैसँग गरेको भए साइन्टिस्ट बन्थ्यो होला यो, अब मसँग गरेको त झगडा मात्रै हुन्छ। यानि समाजको सबभन्दा ठुलो समस्या नै के भयो त भन्नाले, एकले अर्कोलाई प्यार गर्न नसक्नु, यानि जोइपुईको बिचमा किन सकेन त भन्नाले, सबै मान्छे दुःखी छन्, सबै मान्छे पीडित छन्, कोही मान्छे पर्फेक्ट छैन। अब उसलाई फेरि पर्फेक्ट स्वास्नी चाहिने, ए मलाई चाहिँ सीता जस्तो श्रीमती चाहियो भन्छ ल, सीता जस्ती, एकदम कस्तो सीता जस्ती, क्यान यु इमेजिन इट। अनि सीता जस्ती खोज्नुलाई आफू राम जस्तो बन्नु पर्दैन, आफू जति हेर्दा हनुमान जस्तो छ। एउटा यस्तै केटा हेरि यो सहरका केटीहरू चाहिँ कामै छैन, यिनीहरू चाहिँ यो ठिक छैन, यिनीहरू चोखी छैनन्, म अब गाउँको खोज्छु सीता जस्ती भनेर खोज्न गयो। अरे गाउँको अनकन्टार गाउँमा चाहिँ छिनोफानो भयो, बे पनि भयो, अनि केटा भावुक पनि भयो, आखिर मैले चाहिँ एकदमै भर्जिन केटीलाई पाएँ भन्ने ढुक्क भएर ट्वाँ परेर हेर्छ, ए कवि भएर आउँछ, आखिर मैले पाइहालेँ, तिमी मेरो सपना हौ, तिमी मेरो कल्पना हौ, अहिले तिमी मेरो विपना हौ, उनी त गदगद, किनकि यस्तो आखिर मैले पाइहालेँ। अनि त्यो केटी चाहिँ गाउँको मान्छे, उसले धेरै कुरा बुझ्दैन यस्तो कविता सविता, है यस्तो भावुकता के बुझ्नु, ऊ एकछिन त छक्क पर्छ, सपना हौ रे, कल्पना हौ रे, विपना हौ, अनि एकै क्षणमा अँ तिमी पनि मेरो रामबहादुर, श्यामबहादुर, हरिबहादुर, अब सुन्नुहोस् है, अबको युग, यो युगमा अनि 21st सेन्चुरीमा हाम्रो सबभन्दा ठुलो लडाइँ भनेको हो, हाम्रो जीवनको सबै मानव जातिको लडाइँ भनेको के त भन्नाले, मानसिक समस्याबाट मुक्त हुनु। किनकि भौतिक समस्याबाट त धेरै देश मुक्त भइसके, अमेरिका, जापान, जर्मन हेर्नुहोस्, सबै मान्छेसँग धन छ, तर के छैन, के छैन, शान्ति छैन, आनन्द छैन, दुःख छ, सुख छैन, खोजियो हो जिन्दगी हो, कहाँ स्वास्नी खोजेर बस्यो अहिले पनि, कहाँ लोज्ने खोज्यो, र आई एम 100% स्योर अर्को 20-50 वर्षमा सबैसँग रोबोट हुन्छ, मान्छे हुँदैन, किनकि रोबोटले पनि त्यही काम गर्ने हो, क्वेसन गर्दैन भने तपाईँलाई मान्छे किन चाहियो, वाइ, युग त त्यहाँ गइरहेको छ 100% स्योर, पैसा मात्रै नभएर अहिले जापानको त्यो रोबो चाहिँ 50 लाख जति पर्छ, त्यस कारण यहाँ कसैले किनेन होला, 5,000 आउने हो भने सबैसँग एक एकवटा हुन्छ, अब कतिको दिमागमा के आइरहेछ, अनि बच्चा सर, अब बच्चाको लागि ह्युमन रिलेसन चाहिँ ठिक छ, किनकि रोबोटले चाहिँ बनाउँदैन, ओके। अनि फेरि अर्को प्रश्न, अबको युग भनेको, अबको युग भनेको यस्तो युगमा हामी जाँदैछौँ, एआई टेक्नोलोजी सबैले सुनेको छ कि, एआई आर्टिफिसियल इन्टेलिजेन्स, यो टेक्नोलोजी सुरु भइसक्यो युरोप, अमेरिकामा सुरु भइसक्यो, अब कार कारखानामा कार बन्दैन, फ्याक्ट्रीमा कार बन्दैन, मैले भनेको मतलब मान्छेले, मान्छे जान्छ नि फ्याक्ट्रीमा गएर कार बनाउँदैन, रोबोटले कार बनाउँछ, अब यो बिस्तार बिस्तारै अपरेसन रोबोटले गर्ने, राइट, खेती रोबोटले गर्ने, सबै कुरा रोबोटले गर्ने युगमा यसलाई अटोमेसन भनिन्छ, त्यो सुरु भइसक्यो त्यो, त्यस कारण अर्को 50 वर्षमा दुनियाँमा काम भनेको मान्छेको हुँदै हुँदैन, यु विल नट ह्याभ एनी जब एक्सेप्ट क्रिएटिभ जब्सहरू, तपाईँलाई आर्मी चाहिँदैन, अब सबै चाहिँ आर्मी को हुन्छ, रोबोट आर्मी हुन्छ, अब पत्नी चाहिँदैन, पति चाहिँदैन, सबै रोबोट हुन्छ, अब त रोबोटको युगमा हो यो, वी आर इन्ट्रिङ इन टु द्याट, अनि त्यो बेला रोबोटले बनाउने सबै कुरा रोबोटले बनाएपछि तपाईँ हाम्रो काम के हो त, केही पनि हुँदैन,
अनि गभर्मेन्टले के गर्छ त भन्नाले काम चाहिँ रोबोटसँग लिन्छ, पैसो तपाईँले त चाहियो, त्यो पैसो गभर्मेन्टले तपाईँलाई भत्ताको रूपमा दिन्छ हामी सबैलाई। यो युगतिर हामी गइरहेका छौँ, अबको युग भनेको। र त्यो युगमा पनि चुनौती के त भन्नाले, ल सित्तैमा पैसा पाएको छ, सित्तैमा खाना पाएको छ, सबै कुरा सित्तैमा पाउँछ, सबै रोबोटले गर्ने हुन्छ। त्यसपछि चाहिँ पीडित हुने को त शरीर होइन, मन पीडित हुन्छ, राइट? त्यसकारण अबको युग भनेको आध्यात्मिक युग भनेर भन्दा केही पनि फरक पर्दैन। यु मस्ट अन्डरस्ट्यान्ड युर सेल्फ, तपाईँले आफ्नो साइकोलोजीलाई चाहिँ बुझ्नै पर्छ। साइकोलोजीलाई तपाईँले आफ्नो साइकोलोजीलाई बुझेन भने अहिले जसरी अमेरिकामा चाहिँ धनी भए पनि आत्महत्या गर्छ, गरिब भए पनि आत्महत्या गर्छ, संसारभरमा आत्महत्याको लहर त छ छैन, ड्रग्सको लहर छैन। यो ड्रग्स किन खान्छन् मान्छेले? त्यही दुःख भएर, खुसीको लागि खाएको होइन। आत्महत्या किन गर्छन्? सारै संसारमा दुःखै दुःख भेटेर आत्महत्या गर्ने हो, राइट? त्यसकारण अबको हाम्रो यु एज युग भनेको एआईको एज हो, अटोमेसनको एज हो। नेटमा सर्च गर्नुहोस् यो मेरो कुरालाई, कतिलाई यो अतिशयोक्ति लाग्ला सुरुमा सुन्दा। त्यसकारण एआई, अटोमेसन अनि सिङ्गुल्यारिटी, जहाँ अहिले मान्छेले कम्प्युटर बनाइरहेको छ, अहिले मान्छेले रोबोट बनाउँछ, त्यो सिङ्गुल्यारिटीको पोइन्टमा मान्छेले रोबोट होइन, मान्छेले रोबोट बनाउँदैन, रोबोटले रोबोट बनाउँछ, सारा शासन रोबोटको हुन्छ। त्यसपछि रोबोट यति पावरफुल हुन्छ कि हामीले जति सोच्छौँ नि त्योभन्दा लाख गुणा शक्तिशाली उनीहरूले सोच्न सक्छ, किनकि उनीहरूसँग त नेटवर्क हुन्छ, राइट? त्यो नेटवर्कमा सबै कुरा टक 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 छ, कनेक्सन हुने भएको कारणले गर्दा मान्छे त के हो र अब? तपाईँको शिक्षा के हो? तपाईँले त्यो कोकाइराखेको कुरा के हो? केही पनि होइन। अब रोबोटको युगमा हामी प्रवेश गरिसकेका छौँ है, सावधान। त्यसकारण त्यो युगमा तपाईँको चुनौती भनेको खानपान होइन, तपाईँको बासस्थान चाहिँ चुनौती होइन, त्यो युगको सबभन्दा ठुलो चुनौती भनेको साइकोलोजी हुन्छ। त्यसकारण त्यो साइकोलोजीको लागि नै मैले भने त्यो आध्यात्मिकता, नो डाई सेल्फ, आफूलाई चिन्नु, यानि केही कोही पनि मान्छे बिना पनि एक्लै बाँच्न सक्नु, त्यो सबभन्दा ठुलो मान्छेको पावर हो। एक्लै कोही पनि चाहिँदैन मलाई, अनि सबैसँग पनि बस्न सक्नु, सबैसँग बस्न सक्नु, कोही पनि नचाहनु, किनकि भिडमा चाहिँ बोल्न सकेन भने फेरि यो पनि प्रब्लम हुन्छ। भिडमा भए भिडमा रमाउन सक्नु, एक्लै भए एक्लै रमाउन सक्नु, त्यो पावर हो। अबको युगमा मान्छेले डेभलप गर्ने पर्ने पावर चाहिँ यही हो। र तपाईँहरूमध्ये साइबोर्ग भन्ने शब्द सुन्नुभएको छ कसैले? साइबोर्ग छैन है, हामी कति पछि पढिरहेका छौँ भनेर बुझ्नुहोस्, किनकि अबको कन्सेप्ट यही हो। साइबोर्ग भनेको हो, अब कम्प्युटर सिङ्गुल्यारिटीमा गयो भने त धेरै पावरफुल हुन्छ, उसले जे पनि गर्न सक्छ, मान्छेलाई चाहिँ कन्ट्रोल गर्ने हो भने फेरि चाहिँ सभ्यता समाप्त हुन्छ भन्ने डर पनि छ। तर वैज्ञानिकहरूले त्यसको लागि पनि चाहिँ अर्को उपाय ल्याएको छ, त्यो के त भने कम्प्युटरलाई पनि, त्यो रोबोटलाई पनि इच्छाले मात्रै पनि कन्ट्रोल गर्न सक्ने। कसरी त भन्नाले, कम्प्युटरको चिप्स जस्तै यहाँ पनि एउटा चिप्स अपरेसन गरेर ट्याक औँलामा कतै ट्याक राखिदियो भने यहाँबाट कम्प्युटर सबै कन्ट्रोल हुन्छ इच्छाले मात्रै पनि, त्यसलाई साइबोर्ड भनिन्छ। अबको मान्छेको जेनेरेसन भनेको आधा मान्छे आधा मसिन, यहाँ मसिन पनि छ भित्र मान्छे पनि छ। किन इमेजिन इट, यस्तो युगमा गइरहेछ, कसरी राम्रो प्रेसर मात्रै कसरी पाउने? यो चाहिँ अहिलेको जमानामा तपाईँले गएर, अहिलेको जमानामा शिकार गरेर चाहिँ मुखिया बन्ने जस्तै हो, जेल जाने, त्यस्तरी हुँदैन भाइ। युगको नब्जलाई बुझ्नुहोस्, युग ऱ्यापिडली परिवर्तन हुँदैछ, एआईको युगमा छ। पर्फेक्ट पार्टनरको बारेमा एकचोटि एउटा केटाले सन्त कवीरलाई सोधेका थिए, कस्तो हुनुपर्छ जीवनसाथी? सन्त कवीरले यसको प्र्याक्टिकल जवाफ पस्के। उनकी श्रीमती गुलजान, गुलजान खै लालटेन बालेर ल्याउनु त हवस्, दिउँसोको 12 बजे श्रीमानको
आदेश पाउना साथ श्रीमतीले लालटिन बालेर ल्याउँछिन्। अनि दिउँसो यो लालटिन किन चाहियो भनेर एउटो प्रश्न पनि श्रीमतीले गरिन्। किन इमेजिन किनकि दिउँसो लालटिनको आवश्यकतै पर्दैन। तर श्रीमतीलाई गुलजान खै लालटिन बालेर ल्याउनु त बा हवस्। यो सिनलाई नजर गरिरहेको त्यो केटो कबीरले केही भन्न अगाडि नै बुझिसकेका थिए। उनले के बुझे भने श्रीमती भनेको लाइफ पार्टनर भनेको पर्फेक्ट पार्टनर भनेको त्यो हो जसले एउटो प्रश्न पनि गर्दैन, काम खुरु खुरु गर्छ। त्यो कुरा बुझिसकेका थिए। तर सन्त कवीरले थपिहाले, बाबु जुन दिनमा तिमीले पनि यस्तै श्रीमती पाउलाउ जसले तिम्रो कुनै पनि कर्ममा कुनै प्रश्न उठाउँदैन त्यही हो पर्फेक्ट पार्टनर। अब सहजै प्रश्न उठ्छ कि त्यस्तो पार्टनर मैले कहाँ पाउने, होइन त? अब सहजै प्रश्न उठ्छ कि त्यस्ती पार्टनर मैले कहाँ पाउने। सिम्पल छ जवाफ, त्यस्तो पार्टनर पाउनको लागि आफू त्यस्तो हुनुपर्छ। किनकि म जस्तो छु एटाउने त्यस्तै हो। गधाले गधी, कुकुरले कुकुरले, बिरालोले बिराली, बिरालीले यदि बाघ भेटायो भने बाघको आहार बन्छ, बिरालीले यदि बाघ भेटायो भने बिराली बाघको आहार बन्छ। त्यसकारण त्यस्तो पार्टनर खोज्ने होइन, त्यो गुण आफूमा ल्याउने हो। जय होस्।